यो नगर प्रमुखको कार्य कक्ष हो, नगरवासीले कुरा गर्न पाउँछ, म यही बस्छु, अझै कुरा गर्न सकेको छैन। गणतान्त्रिक मुलुक हो, नगरपालिका हो, नगरवासीले कुरा राख्न पाउँछ। सबै बाहिर जानुहोस्, बाहिर जानुहोस्, म आफै निस्किन्छु। बाहिर जानु न, किन तपाईँले चढेको छ नगरपालिकाले मार बोल्न पाउँदैन। सर्वप्रथम त मैले त्यो तपाईँ पनि त्यही हुनुहुन्थ्यो, मैले मसँग प्रमाण छ गुनासो आएको छ, वार्निङ हो, तपाईँहरू सुध्रिनुहोस् नभए ठुलो रूपमा बेइज्जती होला भनेर भनेको थियो। मैले गुनासो आएको छ भनेर लेखेको र मसँग प्रमाण भए पनि तपाईँलाई दिनुपर्ने कारण थिए, तपाईँले के गर्नुहुन्छ? तपाईँ कारवाही गर्ने निकाय हो कि अख्तियार हो कि सिडिओलाई दिनुपर्ने हो कि अख्तियारलाई दिनुपर्ने कि तपाईँलाई दिनुपर्ने? टिपेट गराउँछु भनेर हुन्छ, तपाईँले सार्वजनिक रूपमा नागरिकको बेइज्जत गरेर चरित्र हत्या गर्न पाउँछ? तिमीले स्ट्याटस लेख्ने हो मेरो चरित्र हत्या भएको छ नगर प्रमुखको पेजमा तीन तीन चोटी, यो भन्दा अगाडिको पनि प्रुफ ल्याउनु, संयोजक भनेको पत्रकारले भनेको कसले भन्नु त्यो पनि प्रुफ ल्याउनु, त्यस पछाडि म सेकेन्डमा म प्रुफ दिने कोसिस गर्छु। तपाईँलाई मैले प्रमाण छ भने किन भिडियो हेर्नुहोस् न, नागरिकताको लागि, नागरिकताको लागि तपाईँले सार्वजनिक सुनवाईमा होइन सार्वजनिक सुनवाईमा के भन्नुभयो, नागरिकताको लागि सिफारिस गर्दाखेरि पैसा खाने भन्ने कुरा जनप्रतिनिधिलाई तपाईँले आरोप लाउनु भयो, गुनासो आएको छ, त्यसको प्रमाण गुनासो आएको छ, गुनासो भन्नु कसले आयो, गुनासो कहाँबाट आयो, कसले आयो, कसले दियो गुनासो, उहाँले हो, उहाँले हो गुनासो दिएको, मसँग प्रमाण छ, तर तपाईँले दिनु पर्ने प्रमाण छ भन्नुभयो अहिले तपाईँले जे पाते बोल्ने तपाईँ पत्रकार हो, पत्रकार हो, कहाँको हो, म मिडियाको हो, खोइ लाइसेन्स हेरौँ न, किन लाइसेन्स सबैलाई देखाउनु पर्छ, तपाईँको हो, स्थानीय सरकार प्रमुख हो, मैले कहिले संयोजक
तपाईले सुन्नु तपाईले मलाई त्यो भिडियो स्टुडियो देखाएको भन्ने तपाईको भिडियो मैले हेरेको छैन हैन तपाईको भिडियो कसैको मोबाइल मैले हेर्दै गरेको छैन भने तपाईले जे पाते बोल्नु भएको छ हैन जे पाते बोल्नु भएको छ कुन चीज पाइदिनु त जनप्रतिनिधिलाई हैन त्यो कुन चीज पाइदै अ यहाँ एकछिन आउनु त तपाई कुन विषयमा चीज पाइदै त्यो चाहिँ भन्नु ल है तपाईले जनप्रतिनिधिलाई सबैभन्दा पहिला राम्रोसँग बोल्नुस् तपाई बुझ्नु भनी तपाईले नागरिकलाई राम्रोसँग बोल्नुस् मैले अर्काला उला देखाउँछु मैले देखेको मैले देखेको मैले मैले सोधेको प्रश्नको उत्तर दिँदै त मैले प्रमाण छ भनेकै छैन तपाईले तपाईले भन्नु भएको छैन नागरिकताको लागि हैन पैसा मैले तपाईलाई माफी माग्छु मेरो बारेमा चरित्र त किन गर्नुभयो मैले प्रमाण छ अस्ति भनेको थिइन मैले तपाईलाई हिजोको भिडियोमा चरित्र अच्छा छ भनेर भनेको छुइन मैले एकछिन पछि तपाईलाई मान त मैले गुनासो आको छ सच्चिनु होला माफी मेरोमा सच्चिनु होला तपाईसँग माफी त म एकछिन कुरा गरे ठीक छ नो प्रब्लम मैले माफी माग्नु पर्दो त त्यो थाहा ओके हैन लेटर पेन युज गर्नु चरित्र हत्या पेजमा गर्ने काम गर्नु बोलेको छ प्रुफ छ जे पाते गरेको छ हैन आई ह्याव अ मेनी प्रुफ प्रुफ छ मसँग तर तपाईले आई ह्याव अ मेनी प्रुफ हुँदैन जेसुकै होस् आई ह्याव अ प्रुफ के छ तपाईले दिनु पर्ने के कारण छ आई ह्याव अ मेनी प्रुफ हुँदैन नो होस् न मिलेन मिलेन नमिलेन मसँग प्रुफ छ नहुने कुरा के गर्नु छ भने ल्याउ न त किन तपाईले दिनु पर्ने तपाईको तपाईले चरित्र हत्या गर्ने मेरो चरित्र हत्या नागरिकता त्यसरी बनाउने हो अब थाहा हुन्छ अब थाहा हुन्छ ल पटक पटक नागरिकता त्यसरी बनाउने अब थाहा हुन्छ मान्छेलाई नभएको कुरा सञ्जिताले बुझ्छ भन्ने बनाइदिने मैले मैले तपाईलाई हिजो बोलाएको थिएँ आउनु भएन तपाईले बोलाउने बित्तिकै आउनु पर्ने मेरो पनि त काम हुन्छ मेरो ड्युटी हुन्छ तपाईले स्टार्टले भन्नु आउने भन्नु तपाईले के र अरु कुरा म तपाईलाई प्रुफ दिन आएको हैन है मेरो चरित्र हत्या भएर म स्पष्टीकरण माग्न आएको नगर प्रमुख द्वारा मेरो चरित्र हत्या किन गरियो कसरी चरित्र हत्या भयो कसरी चरित्र हत्या भयो तीन चोटी चरित्र कसरी चरित्र हत्या भयो गर्न दिनु न त कार्यपालिकाको सदस्यलाई जनप्रतिनिधिलाई तपाईले भन्नु खोजेको वडा अध्यक्षलाई हैन कुनै वडा अध्यक्ष होला नगरमा तपाईले चाहिँ भन्नु खोजेको इन्डिक गरेको त्यो वडा अध्यक्षले तपाईलाई पैसा माग्यो भन्ने तपाईले चाहिँ सार्वजनिक सुनवाईमा भन्नु मिल्छ प्रमाण के छ प्रमाण छ भने चाहिँ मैले के थिएँ त्यहाँ प्रमाण छ भन्नु भएको छैन किन गुनासो आएको छ भने गुनासो आएको छ भनेको छैन हेर्नु न पहिले ना भनी गुनासो आएको छ मात्र भन्ने छ भिडियो त हेर्नु न भन्नु आयो अब त्यो सबै कुरा तपाईले गुनासो आएको भनेले अब सबै कुरा पत्ता लगाउनु प्रमाण छ भने किन त्यस्तो गर्नुहुन्छ तपाईले पटक पटक अब कानेर ल्याउन न तपाईले के गरेको छ त्यो पनि पत्ता लगाउनु त्यसले कुरा पत्ता लगाउनु त तपाईले दिनु पर्छ भन्ने चाहिँ के त तपाईलाई दिनु पर्ने भन्ने चाहिँ के त मलाई थर्काएर धम्काएर बेइज्जती गरे तपाईलाई दिनु पर्ने त्यो तरिका नागरिकसँग सूचना माग्ने मैले जब प्रमाण छ भने हेर्नु न सर मैले हाम्रो नगरपालिकाले जे पाते आक्षेप लाउँदै आउनु भएको कसो चाहिँ पाइले मैले गुनासो आएको भने मलाई गुनासो आउँदैन होला गुनासो आउँदैन होला भ्रष्टाचार गर्यो यो त्यो गर्यो तपाईले मैले लेखिराख्नु भएको लेखेको देखेको छु त कोइ त तपाईको कर्मचारी कामै गर्दैन देखेको छु त बेरामी उजुरी कोइ त हराए त यहाँ यही देखो त सुदर्शन दाइले बोलाउनु बोलाउनु त त्यति नाथे तपाईले चाहिँ मैले देखेको हैन नगरपालिकाले देखेको त्यति गर्न सक्नुहुन्छ मैले कोइ बोलाउनु सुदर्शन दाइले प्रशासनले बोलाउनु मैले देखेको छैन भ्रष्टाचारको प्रुफ चाहिँ देखेको छु बोलाउनु सुदर्शन दाइले बोलाउनुस् प्रशासनको बोलाउनुस् कोइ कहाँ भयो कार्य तपाई कर्मचारीले कम्प्लेन दिइदैन सुन्नु न तपाईले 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 मैले यो भन्दा अगाडि स्पष्ट त्यो मासाका छोरी दुई जनाले मेडिकल खोलेर बसेछ नि जुन इलिगल हो कोइ कारबाही गर्नुभयो त्यो पनि देखेको छ स्वास्थ्य मासाकाको दुई जनाले मेडिकल खोलेर बसेका छन् स्वास्थ्य मासाको पनि तपाईले यो भन्दा पहिले निवेदन दिनु हो तपाईलाई चाहिँ निवेदन चाहिने तपाईले चाहिँ स्टाफको कुरा लेखेर हामीलाई बोलाउनु निवेदन दिनु हो तपाईले तपाईलाई चाहिँ निवेदन नै चाहिने मलाई निवेदन लेखेर बोलाउनु हो मलाई निवेदन लेखेर बोलाउनु हो जे पाते नबोलाय बहिनी हैन मलाई निवेदन लेखेर बोलाउनु जे पाते नबोलाय खुस लाग्छ जे पाते नबोलाय जे पाते नबोलाय तँ भएन जे पाए त्यही नबोला जे छ त्यही बोल जे पाते नबोला जे भन्दै छ अब तपाईले चाहिँ स्टाटसबाट बोलाउने तपाईले निवेदन दिनु पर्ने अब जे पाते भन्छ हैन छ पसल हुँदैन अब हुँदैन अब यो हुँदैन एकदमै धेरै छाडा म मेरो प्रमाणको दिन आएको हैन मेरो चरित्र हत्याबाट स्पष्टीकरण माग्न आएको चरित्र यो भन्दा अगाडि तपाईलाई कसले भन्यो सञ्जिता पनि संयोजक भने कसले भन्यो त्यो प्रमाण ल्याउनुस् के मसँग छ के रे सञ्जिता यो भन्दा अगाडि सञ्जिता धमला मेरो स्पेस संयोजक भन्दै हिन्न भने लेख्नु भएको छ मेरो चरित्र हत्या बोलाउनुस् त को हो तपाई आफैले मागेको मलाई जसले मा पहिला तपाई आफैले मागेको हो कसले भने म पढेको मान्छे मलाई नै भनेको नि पत्रकारिता पढेको मान्छे मलाई भनेको तिमीले
तपाईले मलाई बयान माग्ने स्टेटस लेखेर ह
मेरो पाइन माग्ने हो स्टेटस लेखेर यहाँ मेरो भन्नु पर्यो नि त सार्वजनिक सार्वजनिक सुनवाईमा भन्नु तपाईसँग नम्बर थिएन लेटर प्याड थिएन चरित्र त्यसकारण सार्वजनिक प्रमाण दिनु पर्यो लेटर ह्याड किन लाउनु मैले किन तपाईले स्टेटस बोलाउनु पर्ने कारण के लेटर ह्याड लाइक आफ्नो पर्दैन किन लेटर प्याडमा लेख्नु पर्छ लेटर ह्याडमा लाउनु पर्छ चरित्र त्यही गर्नुहरुको अब प्रमाण लिएर आउनु चरित्र तपाईले किन दिनु प्रमाण सिडीलाई दिन्छु नानीसलाई दिन्छु अख्तियारमा लगेर दिन्छु म पढेको मान्छे हो दुःखको आधारमा यहाँ त दिने हो तपाईले नि एउटा पनि काम गर्नु हुन्न तपाईले यो भन्दा अगाडि चार पाँच वटा प्रमाण दिएको के प्रमाण दियो तिमीले के दियो तिमीले बोलाउनु सुन्दर सबैले बोलाउनु प्रशासनले बोलाउनु कुन दिएको छु म बोलाउनु के दियो के दियो मैले दिएको छु बोलाउनु ह बोलाउनु बोलाउनु न त्यो कुलाई प्रशासनले बोलाउनु प्रशासनले बोलाउनु के प्रमाण दिएको छ हेर ल दिएको छु यो बोलाउनु म कहिले मेडिकल गर्न पाइदिन मेडिकल व्यवसाय भनेर बोलाको छु स्वास्थ्य मसँग बोलाउनु यहाँ त्यो नगरपालिका राम्रो बनाउन मेरो सधैं उत्तरदायित्व रहन्छ सूचना दिन्छु बफादारीपूर्ण काम गर्छु तर चरित्र त्यही स्टेटसबाट म सहन्न बोलाउनु म जले सूचना नदिने मान्छे होइन म आउँदै आइहाल्छु नि बोलाउँदा सूचना दिनु सूचना दिनु हर झगडा बाहिर देखेर नहसाउनुस् स्टार बाजी नगर्नुस् मिडिया बाजी नगर्नुस् कोले तपाईले अनि त कोले कोले लेखेको छ मेरो यस्तो कति पछि लाग्नु भएको हो बोल्न त अरु कुरा नि बोलेको थिए त के के बोले गरे त भोलिसम्म गरेर देखाउनु ल चुरोट बेचेको मैले खुल्याम भन्दैको छु डेन्टाइट बेचेको खुल्याम भन्दैको छु त्यो गरेर देखाउनु स्थानीय सरकारको क्षेत्र अधिकार त्यो हो त्यो भोलिसम्म गरेर देखाउनु त्यसपछि के गर्नुपर्छ म गर्नु ल म पढे लेखेको मान्छे हो प्रमाण कहाँ दिनुपर्छ मलाई मज्जाले थाहा छ पहिला प्रमाण लिएर दिन्छौ सुरुमा तपाई प्रमाण दिनु ल मेरो कम्प्युटर भन्ने कसलाई भन्दै हिने भन्ने कुरा ठुलो कुरा होइन तपाईले बारेमा जे पाइदै लेखिनुमा बेच्यो कोल्ले छैन हैन कोल्ले छैन केरे बेचेको छ हैन बेच्यो कहिले चुरोट बेच्यो भन्ने ठुलो कुरा होइन ठुलो कुरा हो किन हैन स्कुलमा चुरोट बेच्यो ठुलो कुरा हैन नागरिकता बेचेको कुरा जुन उठाए नि बहिनीले त्यो संगीत कुरा छ त्यसको प्रमाण लिएर तपाईको शैली गलत भयो नि त प्रमाण सहित बोल्यो बहिनीले यहाँ आउनु दुनियाँको अगाडि माफी माग्नु के बोलेको शैली यस्तै हो के बोलेको शैली यस्तै हो तिमीले माफी माग्छ मान्दैन अब हेर्नु तपाईले चाहिँ माग्नुहुन्छ नि ल म हेर्छु मेरो चरित्र हत्या गरेछ मेरो कति समझदार हुँदो रहेछ ती तीन चोटि चार चार चोटि यो भन्दा अगाडि पनि पत्रकार भन्ने बहिनीले कलले राम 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 के रे राइलिङको गछि जाएर कोठामै मुद्दा मिलाउने रमेश राईको मिलाएको होइन मैले भान्सोमा चुरोट खाँदैछ कर्मचारी भनेर नि दिएको सूचना चुरोटको लेखा भानुजोगमा चुरोट हाल के रे कर्मचारीले खायो निकै ठुलो अपराध गरेछ होइन ठुलो अपराध गरेछ भानुजोगमा रेस्टुरेन्टमा चुरोट खाएछ राम्रो अपराध गरेछ ठुलो अपराध गरेछ के रे ए के रे के लेखेर दिएको थियो सुदर्शन दाइले बोलाउनु सुदर्शन दाइले दिएको मैले प्रशासनमा लग्छु भनेर यतिका महिनासम्म इन्फर्मेसन पनि दिएको छैन पटक पटक सोधे कुन दर्ता भयो कि भएन सूचना दिँदा नगर्ने स्टेटस मात्र लेख्ने के थोको दियो मलाई भन्नु पर्छ नि त के भनेको थिए तपाईले मैले तपाईले फोन उठाउने पानी छ मेसेज हेर्ने मान्छ मेसेज किन हेर्नु अरे फोन उठाउने पानी छ म पनि स्टेटसमै लेख दिएको छु मैले छोड दिएको छु है भनेर के हो तपाईको क्षेत्र अधिकार पर्दै पर्दैन सिडियोलाई दिन्छु अख्तियारलाई दिन्छु नैतिकता दिन्छु तपाईको क्षेत्र अधिकार पालिकाको मान्छेले तिमीले जेसुले जस्तो पाउनु कसो चाहिँ पाइदिएको छ तपाई आफै बेरुजुको कुर्सीमा बसिरहनु भएको छ यत्रो बेरुजु गरेर बडा कुरा नगर किन नगर्नु बेरुजु खोइ बेरुजु किन आयो बेरुजु त तपाईले एडीबी को गर्छु भनेर कति बोल्नु भएको छ खोइ गरेको बोल्नुमा त के हुन्छ त्यो मान्छेले बुझ्न थालिसके अब ए बहिनी जे पाइते नबोल कसो चाहिँ पाइते तपाईसे जे पाइते बोल्न हुने चरित्र त किन भनेको मेरो जे पाइते बोल्न हुँदैन त्यो चरित्र हुने मान्छेले यस्तो बोल्छ किन तपाईले त्यस्तो भनेको बोल्छ अया भने चाहिँ आखा हुन्छ ह ह यसरी बोल्छ हेप्ने मसँग छ प्रमाण तर तपाईले के छ प्रमाण छ के छ प्रमाण छ मसँग नहुने कुरा अब प्रमाण लिएर आऊ अब प्रमाण लिएर आऊ एन्सर दिनुस् यहाँ मलाई किन चरित्र हत्या गरेको अरुका मुद्दा ल्याएर यहाँ मिलाउने एउटा चेली बेटीलाई पटक पटक खेद्ने के भनेको थियो जे लेख्दै हुन्छ त्यही भनेको दुनियाँले मान्छेले के भोलि सधैँ त हावा बोल्दै रहेछ भनेर बनाउन खोजेको तपाईँ दुनियाँले थाहा छ त्यो अब यो जुन हावा जुन बोल्यो नि अब यसलाई चाहिँ हामी तलाउँछौँ तपाईँले लास्टमा गएर केसँग कुरा गर्नुभयो भन्दाखेरि नि होइन केसँग कुरा गर्नुभयो भन्दाखेरि नागरिकता बेचेकोसँग आरोप लाउनु होइन नागरिकता बेचेकोसँग आरोप लाउनु नागरिकता बेचेको यो नभएको भएको मैले खुल्याम भनेको सैसाबले होटल व्यवसाय सञ्चालिकालाई सम्झाएर छोडिदिएको विषय हो रञ्जन कुमार कोइरालालाई मैले प्रमाण भिजिसकेको मेरो साथसम्म म आएको थिएँ है स्थानीय क्षेत्राधिकार भएको पहिले कारवाही गरेर देखाउनुहोस् त्यस पछाडि म त्यो प्रमाण तपाईँलाई चाहिँ दिन्न है
छिडियो सप्लाई न्यायाधीशलाई दिन्छु मलाई छिडियोलाई दिन्छु तपाईलाई तपाईको क्षेत्राधिकार पढ्नु पर्छ तपाईको क्षेत्राधिकार पढ्दैन मेयरको क्षेत्राधिकार एकचोटी पढ्नुस् ल प्लीज मेयर मेयरको क्षेत्राधिकार पर्दैन हाम्रो नगरपालिका भित्र कसैले के गर्नु भएको छ अहिलेसम्म कुन कर्मचारीले कारबाही गर्नु भएको छ हाम्रो नगरपालिका भित्र हाम्रो नगरपालिका भित्र कसैले नागरिकता बेच्छ भने त्यसलाई दण्ड के अरे तपाईँको चाहिँ सजाय कुरा नगर्नु बढ्दा कुरा नगर्नु बढ्दा कुरा नगर्नु बढ्दा कुरा नगर्नु बढ्दा कुरा गर्दैन यो बहिनीले अस्ति होइन सार्वजनिक सुनवाईमा के भन्छ अरे जे भन्यो नि सुन्यो होला नि है त्यसको प्रमाण लिएर आइज भनेको छ मैले भनेको अनेक परि भनिरहेछ है है अनेक परि भनिरहेछ घुसखोरी र भ्रष्टाचारी किन आउनु पहिले भन्नु न त कारण भन्नु न म मेयरले बोलाउनु म कुरा गर्न आएँ किन आउनु म मेयरसँग कुरै गर्न पाउँदिन कुरा गर्न दिनुहोस् किन यो नगरपालिका हो हामी नागरिक किन बोल्नु त किन पुलिस ल्याएको यहाँ तपाईँ हाम्रै कोर्टबाट चलिरहनु भएको छ हाम्रै भत्ताबाट चलिरहनु भएको छ हो नागरिकले बोल्न नपाउने भन्ने हुँदैन म अझै कुरा गर्छु मेरो कुरा सकिएको छैन तपाईँहरू पुलिस आएर मलाई निकाल्ने यो नगरपालिका हो छोड्नु न मलाई छोड्नु यो नगर प्रमुखको कार्य कक्ष हो नगरवासीले कुरा गर्न पाउँछ म यही बस्छु अझै कुरा गर्न सकेको छैन गणतान्त्रिक मुलुक हो नगरपालिका हो नगरवासीले कुरा राख्न पाउँछ सबै बाहिर जानुहोस् बाहिर जानुहोस् म आफै निस्किन्छु सबैजना।